केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट समेत पारित मिटर ब्याजीलाई कार्यवाही गर्ने विधेयक प्रमाणीकरणका लागि बाटो खुल्यो चौधवटा हिमाल बयानब्बे दिनमा आरोहण गर्दै नेपाली पर्वतारोही सहित दुईजनाद्वारा नयाँ कीर्तिमान कायम सिङ्गापुरमा लागु औषध तस्करीमा दोषी ठहर भएकी एक महिलालाई मृत्युदण्ड दिइने तयारी र आगामी विश्वकप फुटबलका लागि एसियाली छनौटको प्लेअफमा नेपालले लाओसँग प्रतिस्पर्धा गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी र समाचार अब विस्तारमा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सर्वसम्मत रूपमा पारित गरेको छ आजको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले पेश गरेको विधेयक राष्ट्रिय सभाले सर्वसम्मितिले पारित गरेको हो विधेयक पारित भएपछि मिटर ब्याजीलाई कारवाही गर्ने प्रावधान सहितको सो विधेयक प्रमाणीकरणका लागि बाटो खुलेको छ प्रतिनिधि सभाबाट पारित भएको सन्देश राष्ट्रिय सभाले नसुनाउँदा प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउन झिला भएको थियो प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भए पनि त्यसको प्रक्रियामा प्रश्न उठाउँदै अध्यक्ष गणेश प्रसाद तिमलसिन्हाले विधेयकको सन्देश सभामा सुनाउने विषय कार्यसूचीमा राख्न अस्वीकार गर्नुभएको थियो दुवै संसदबाट पारित भएको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि राजपत्रमा प्रकाशित भए पश्चात कानूनको रूपमा कार्यान्वयनमा जाने व्यवस्था छ सगरमाथा सहितका विश्वका आठ भन्दा अग्ला चौधवटा हिमाल बयानब्बे दिनमा आरोहण गर्दै नेपाली पर्वतारोही तेन्जिङ शेर्पा र नर्वेजियन पर्वतारोही क्रिस्टिन हरिलाले नयाँ कीर्तिमान कायम गरेका छन् काठमाडौँ स्थित सेभेन समिट ट्वेल्भका अध्यक्ष मिङमा शेर्पाका अनुसार तेन्जिङ र क्रिस्टिनले आज बिहान पाकिस्तानमा रहेको विश्वकै दोस्रो अग्लो हिमाल के आरोहण गरेका थिए केटु हिमाल चढेपछि उनीहरूले बयानब्बे उन दिनमा संसारकै चौधवटा आठ हजार भन्दा अग्ला हिमाल सबैभन्दा छिटो आरोहण गरेको रेकर्ड बनाएका छन् यसअघि निर्मल पूर्जाले विश्वकै चौध अग्ला हिमाल छ महिना छ दिनमा आरोहण गर्दै सबैभन्दा छिटो आरोहणको कीर्तिमान बनाएका थिए कोसी प्रदेश सरकार गठन प्रक्रिया विरूद्धको मुद्दामा रिट निवेदक र प्रदेश सरकार पक्षको बहस सकिएपछि सर्वोच्च अदालतमा अहिले सुनवाई भइरहेको छ न्यायाधीश ईश्वरप्रसाद खतिवडा आनन्दमोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको पूर्ण इजलासमा पक्ष र विपक्षी अधिवक्ताहरूले बहस सकेका छन् दुवै पक्षको बहस सकिएकाले अदालतले आज फैसला गर्ने सम्भावना छ नेपाली काङ्ग्रेसका उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्न सभामुख बाबुराम गौतमले गरेको हस्ताक्षर असंवैधानिक भएको भन्दै तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले नै पुन नियुक्त गर्न परमादेशको माग गर्दै रिट दायर भएको थियो महिनौदेखि आन्दोलनरत लघुवित्त पीड़ितहरूलाई आफ्नो गुनासो टिपाउन राष्ट्र बैङ्कले आग्रह गरेको छ लघुवित्तबाट ऋण लिएकाहरू आफू पीड़ित भएको भन्दै आन्दोलनमा हुमिएका बेला राष्ट्र बैङ्कले सूचना प्रकाशित गर्दै गुनासो टिपाउन ऋणीहरूलाई आग्रह गरेको हो नियम बाहिर गई कुनै पनि लघुवित्त संस्थाले काम गरेको पाइएमा कार्यवाही गर्ने प्रतिबद्धता समेत राष्ट्र बैंकले जनाएको छ लघुवित्त वित्तीय संस्थाले राष्ट्र बैङ्कले जारी गरेका निर्देशनको पालना नगरेको तोकेभन्दा बढी ब्याज वा अन्य शुल्क लिएको गैर कानुनी ढङ्गमा सम्पत्ति निलामी गरेको तथा उद्यम व्यवसाय गर्न असहयोग गरेको लगायत गुनासो भएमा दर्ता गराउन केन्द्रीय बैंकले भनेको छ लघुवित्तबाट ऋण लिएकाहरूले केही दिन यता काठमाडौँमा विरोध प्रदर्शन समेत गर्दै आएका छन् यसअघि लिएको ऋण मिनाहा गर्नुपर्ने लघुवित्त संस्था खारेज गर्नुपर्ने जस्ता माग राखेर उनीहरू विरोधमा उत्रिएका हुन् जङ्गलबाट ल्याएको विषालु च्याउ खाँदा पूर्वी नवलपरासीमा एकै परिवारका दुईजनाको मृत्यु भएको छ विषालु च्याउ खाँदा बौद्धीकाली गाउँपालिकाका बयानब्बे वर्षिया लीला आले र छैसठी वर्षिया उमाकुमारी आलेको मृत्यु भएको हो च्याउ खाएर बिरामी परेपछि अस्पताल भर्ना भएका चारजना भने घर फर्किएका छन् शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहमा अध्ययन अनुमति पत्रका लाइसेन्सका लागि आवेदन खुल्ला गरेको छ लाइसेन्सको परीक्षाका लागि आयोगको आधिकारिक अनलाइनबाट आवेदन दिन सकिने आयोगले जनाएको छ आयोगका अनुसार अनलाइन आवे दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं पेश गरेका कागजात राजस्व दस्तुर बुझाइसकेपछि परिमार्जन र संशोधन तथा थपघट गर्न मिल्दैन यसैबीच लाइसेन्सका लागि आवेदन दिनेको संख्याका तुलनामा पास हुनेको संख्या निकै न्यून रहेको छ यसअघि परेका निवेदनका आधारमा सोह्र प्रतिशत मात्र पास हुने गरेको आयोगका सूचना अधिकारी एवं उपसचिव सुदर्शन मरहट्टाले बताउनुभयो लाइसेन्सका लागि करिब दुई लाखले आवेदन दिने गरेकोमा तेत्तिस हजार मात्र परीक्षामा उत्तीर्ण हुने गरेको तथ्याङ्क छ काठमाडौँ महानगरपालिकाले तोकिएको समयभित्र कर तिरेर छुट सुविधा लिन व्यवसायीलाई आग्रह गरेको छ महानगरपालिकाको राजस्व विभागले सूचना जारी गर्दै आगामी पुष मसान्तभित्र आफ्नो उद्यम व्यवसायको हकमा लागू भएको करको दर तिरेर महानगरबाट पाउने छुट सुविधा लिन आग्रह गरेको हो महानगरका अनुसार कर बापतको रकम समयमा भुक्तानी गरेर दसदेखि पञ्चानब्बे प्रतिशतसम्मको छुट सुविधा पाइनेछ महानगरभित्रका होटल रिसोर्ट चलचित्र हल व्यवसाय सञ्चालन गर्दै आएका करदातालाई तीस प्रतिशत छुट दिइने भएको छ कान्तिपुर डायरीमा अब ब्रेकको डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग सिङ्गापुरमा लागु औषध तस्करीमा दोषी ठहर भएकी एक महिलालाई मृत्युदण्ड दिने तयारी भएको छ करिब बिस वर्षमा पहिलो पटक महिलालाई मृत्युदण्ड दिने तयारी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् पैंतालिस वर्षीय सारीदेवी जमानी सन् दुई हजार अठारमा तीस ग्राम हेरोइनको तस्करीमा दोषी ठहर भएकी थिइन् सिङ्गापुरले बनाएको लागु औषध सम्बन्धी कानून विश्वको सबैभन्दा कडा मानिन्छ सिङ्गापुरको कानून अनुसार पन्ध्र ग्राम भन्दा बढी हेरोइनको तस्करीमा मृत्युदण्डको सजाय हुने व्यवस्था छ अफ्रिकी मुलुक नाइजरमा सैन्य कु भएको छ सरकार निलम्बन गरेको सेनाले मुलुकको सीमा नाका समेत बन्द गरेको छ राष्ट्रपति मोहम्मद बाजुमलाई समेत सेनाले नियन्त्रणमा लिएको बीबीसीले जनाएको छ संयुक्त राष्ट्रसङ्घ र अमेरिकाले भने बाजुम नेतृत्वको सरकारलाई नै ने समर्थन गर्ने सन्देश दिएका छन् राष्ट्रसङ्घले बाजुम नेतृत्वको सरकारलाई नै ने मान्यता दिने राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेजले बताउनु भएको छ पश्चिमा मुलुकसँग पश्चिमा मुलुकसँग महत्त्वपूर्ण सहकार्य गरिरहेका राष्ट्रपति बाजुङको सरकारले पश्चिम अफ्रिकामा जारी इस्लामिक सशस्त्र हिंसा नियन्त्रणका लागि कारवाही चलाएको थियो मुलुकको आर्थिक सङ्कट निवारण एवं सामाजिक न्यायका निम्ति सत्ता हातमा लिएको सैन्य कमान्डरले बताएका छन् अब खेल प्रसङ्ग सन् दुई हजार छब्बिसमा अमेरिका र मेक्सिकोमा हुने फिफा विश्वकपका लागि एसियाली छनौटको प्लेअफ चरणमा नेपालले लाओसको सामना गर्नुपर्ने भएको छ एसियाली फुटबल महासंघ एएफसीले गरेको ड्र अनुसार नेपालले दोस्रो चरण प्रवेशका लागि लाओसलाई प्रतिद्वन्दी पाएको हो आगामी अक्टोबरमा हुने दुई लेगको छनौटपछि नेपालले विश्वकप यात्राको टुङ्गो लाग्नेछ पहिलो लेग अक्टोबर बाह्रमा र दोस्रो लेग अक्टोबर सत्रमा हुने एएफसीले जनाएको छ दोस्रो चरणका लागि शीर्ष सबै टोलीले स्थान पक्का गरिसकेका छन् फिफा महिला विश्वकप फुटबलमा अमेरिका र नेदरल्यान्ड्सले एक एक गोलको बराबरी गर्दै अङ्क बाँडेका छन् नेदरल्यान्ड्सका लागि खेलको सत्र मिनटमा जिल रोड्रेजले गोल गर्दै अग्रता दिलाएकी थिइन् अमेरिकाको तर्फबाट लिन्ड से ओरनले बैसाठी मिनटमा गोल गर्दै नेदरल्यान्ड्सलाई चितबाट रोकेकी हुन् बराबरीका बावजुद सम्म यीमा रहेका अमेरिका पहिलो र नेदरल्याण्ड्स दोस्रो स्थानमा छन् अमेरिका गोल अन्तरका आधारमा तालिकाको शीर्ष स्थानमा रहेको हो यसअघि भएको पहिलो खेलमा अमेरिकाले भियतनामलाई तीन शून्य गोल अन्तरले हराएको थियो भने नेदरल्यान्ड्सले पोर्चुगलमाथि एक शून्यको जित निकालेको थियो यसैबीच समूह ई अन्तर्गतका अर्को खेलमा पोर्चुगल र भियतनाम बीच अहिले प्रतिस्पर्धा जारी छ पोर्चुगलले खेलमा भियतनामलाई अहिले दुई शून्यको अग्रता बनाएको छ त्यस्तै अपरान्न पाउने चार बजे हुने हुनेसम्म बीको अर्को खेलमा आयोजक राष्ट्र अस्ट्रेलिया र नाइजेरियाले प्रतिस्पर्धा गर्नेछन्